हेलो नमस्कार, वेलकम टू माई च्यानल गाउँले ब्लग। यो चाहिँ देवघाटको चाहिँ एकदम पवित्र स्थल ठाउँको चाहिँ एउटा यहाँ अश्व आश्रम रहेछ। अब हामी चाहिँ एउटा चाहिँ पुरातात्विक विष्णु भगवानको पाइला हेर्छौँ है। अब हामी सबैजनाले त्यो चाहिँ एकदम हजारौँ कति लाखौँ वर्ष अगाडि विष्णु भगवानको चाहिँ यहाँ एकदम एउटा पाइला रहेछ। त्यो पाइला चाहिँ अब हामी देखाउन गइरहेका छौँ। त्यो चाहिँ देवघाटको पवित्र स्थल यति शक्तिशाली ठाउँ छ कि यहाँ आश्रमहरू बन्दैछ, यहाँ ठुल्ठुलो बिल्डिङ भवन बन्दैछ। अब यसलाई पनि हामीले संरक्षण गरेर अब विशेष बनाउनु पर्छ। यो अब लाखौँ वर्ष अगाडिको होला है। यो त लाखौँ वर्ष होला। यो भगवानको पाइला यही होला, विष्णु भगवानको पाइला। यो धुनै पर्यो, चप्पललाई ढोल्नु। यो पाइला, यो चाहिँ पाइला है विष्णु भगवानको एकदम शक्तिशाली पुरानो पाइला, एकदम ओरिजिनल ढुङ्गामा। एकदम तुलसीको मोठ पनि छ। हेर्नुहोस्, यो चाहिँ देवघाटको त्यो रातो रातो टिन लगाएको ओशो आश्रम भयो। तपाईँको यता मन्दिरहरू बन्दैछ। यो माथि यहाँ बस्नलाई एकदम घरहरू पनि छ, देख्न सक्नुहुन्छ। एकदम हाम्रो यहाँ साथी पनि यहाँ एकदम दर्शन गर्दै हुनुहुन्छ। यो चाहिँ एकदम पुरानो एकदम शक्तिशाली छ है यो ठाउँ चाहिँ। विष्णु भगवानको पाइला, यो चाहिँ देवघाटको शक्तिशाली ठाउँ पर्छ। आमामा यहाँ लिची हेर्नु पर्यो। म त लिची त टन फुलेको छ। यो चाहिँ लिची बारी है। यहाँ चाहिँ माथि गाउँ छ, र तल आश्रम छ। सबैले लाइक कमेन्ट सेयर विष्णु ओम लेख्नु छ है। सबैजनाले ओम लेख्नु पर्यो। साथी बारी नि हिँड्नु पऱ्यो नि भनेको। अब के गर्ने। यो चाहिँ एकदम हेर्नु तल त्रिशुल, काली नदी हिँड्थ्यो, काली एकदम काली गण्डकी। त्यहाँ शालिग्राम पाइन्छ। शालिग्राम भगवान त्यहाँ पनि म देखाउँछु अहिले। शालिग्राम छ। यो चाहिँ एकदम शक्तिशाली ठाउँ। माथि पनि देख्न सक्नुहुन्छ गाउँहरू है। यहाँ भगवान यहाँ पुरै भवनहरू बन्दैछ, मन्दिरहरू बन्दैछ। केराबारी हेर्नुहोस्। पहिलोचोटि आएको यार यहीँ घर हुने मान्छे म थाहै थिएन कि साथी यार यस्तो छ भन्ने। देख्न सक्नुहुन्छ बवाल छ। हाम्रो यहाँ काम भइरहेछ, ढलान काम सक्यो। हाम्रो मन्दिर कुटियो, बवाल छ। यहाँ भगवानको रूप छ। यहाँ बुवाहरू हुनुहुन्थ्यो, बुवाहरू खाना खान वास्ता छ। तुलसीको मोड छ। भित्र भगवान, भित्र हेर्न सक्नुहुन्छ, भगवान देख्न सक्छौँ। यता आएर यो त्रिशुली काली गण्डकी, काली नदी एकदम। यो चाहिँ काली नदी भयो। काली नदीको सङ्गम एकदम यहाँ चाहिँ काली गण्डकीमा चाहिँ देवघाटको त्यहाँ शालिग्रामहरू पाइन्छ यो नदीमा चाहिँ। एकदम यो काली मुक्तिनाथदेखि बग्दै आएको नदीहरू चाहिँ यो देवघाटको पवित्र स्थलको ठाउँमा। हेर्न सक्नुहुन्छ यहाँ काम भइरहेछ। यहाँ तुलसीको मोठ, यो चाहिँ बर पिपल रहेछ। कस्तो गरम बढेको है। घाम त बाप रे बाप, घाम हेर्नुहोस् त कति चर्को छ। हाम्रो साथी पुरै हिँडिरहेछ होइन। यहाँ हाम्रो यो चाहिँ साइडमा टक्क लाएर काम भयो। ढलानको काम टक्क सक्यो। टक्क लाएर